त्यही त हजुरहरुलाई धेरै धेरै स्वागत छ आजको यो सेसनमा। मैले यो भिडियो रेकर्ड पनि गरिरहेको छु किनभने धेरै जना नयाँ हाम्रो पार्टिसिपेन्ट्सहरु आउनु भएको छ, मेम्बरहरु आउनु भएको छ, उहाँलाई जुन फरेक्सको बारेमा केही पनि आइडिया छैन, त्यसैको लागि म यहाँ आज एउटा सानो भिडियो बनाउँदै छु। यसमा जस्तै देख्नुभयो भने मैले एउटा लिंक पठाएको छु एउटा ग्रुपमा हैन, त्यो ग्रुपमा अब यो चाहिँ ओक्टा एफएक्स मैले चलाउने एउटा ब्रोकर हो हैन। ब्रोकर भनेको कस्तो भने अब यो चाहिँ हाम्रो बैंक अकाउन्ट खोले जस्तै एउटा उनीहरुले हामीलाई एउटा प्लेटफर्म दिएको हो कि तिमीले थोरै पैसा हाल तर तिमीले यो पैसालाई लिभरेज गरेर तिमी यु क्यान एक्चुअली मेक मोर मनी हैन। तपाईलाई जस्तो $1 मिलियन बनाउनलाई $1 मिलियन को जरुरत छैन कि यो चाहिँ ब्रोकरहरुले हेल्प गर्छ तपाईलाई हैन। अब तपाईलाई त्यो रिस्क म्यानेज गर्न चाहिँ सिक्न पर्यो, त्यो पनि हाम्रो सेसनहरु हुन्छ, त्यसको लागि चिन्ता गर्नु पर्दैन। सुरुमा तपाईले यसरी क्लिक गर्नुभयो भने क्लिक गर्नु हैन, अनि क्लिक गरेर अकाउन्ट क्लिक गर्नु होला। अकाउन्ट क्रिएट गर्दाखेरि चाहिँ यहाँ यसरी हेर्नुभयो भने होममा गर्नु अनि त्यसपछि ओपन अ डेमो अकाउन्ट, न्यू अकाउन्ट गर्नुहुन्छ। तपाईले नेम, फर्स्ट नेम, लास्ट नेम, इमेल र पासवर्ड क्रिएट गरेर तपाई जानुभयो भने नेक्स्ट जानु ओपन। यिनीहरुले के भन्छ भने दे विल एक्चुअली सेन्ड यु एन इमेल हैन, तपाईको अकाउन्ट क्रिएट भयो। तर तपाईले त्यो नेक्स्ट गएपछि के हुन्छ भने डेमो हो कि रियल हो भन्ने कुरा चाहिँ त्यहाँ पनि अप्सन आउँछ कि हैन। त्यो मैले चाहिँ ओपन गरिन अहिले, तर तिमीले गर्न ल मैले गरेर नि देखाइन्छु है तपाईलाई। सपोज मैले अब साबी मल्ल हैन, मेरो इमेल चाहिँ मैले सपोज अर्को साबित्री मैले देखाउँदै छु है तपाईलाई। मैले यो आफ्नो छुट्टै अर्को यो मैले यो अब जस्तै पासवर्ड मैले क्रिएट गरे हैन। यसरी तपाईले चाहिँ गर्नु पर्यो कि लिंकबाट गर्नु हैन। अनि म आई एम कन्फर्म गर्नु, आई एम नट रोबोट गर्नु हैन। त्यसपछि ओपन अ डेमो अकाउन्ट देखिराख्नु भएको छ नि है। अब चेक यो इमेल भन्यो मलाई हैन। ओपन आउटलुक, अब मलाई ओपन गर्नै पर्यो मेरो आउटलुक ओपन हुँदैछ। साइन इन गर भन्दो रहेछ पक्नु है। अब म आउटलुक मेरो यता छ के अर्को इमेल आइसक्यो। ओके आयो ओके आयो है। अब मैले यो लगइन गरे हैन। मेरो इमेलमा मलाई के भन्छ भने हेर्नु भयो के हो कन्फर्म यो इमेल भने। ओके कन्फर्म यो इमेल भन्यो हैन, देख्नु भएको छ नि है। अनि त्यसपछि अब माई ओक्टा हजुर। अब यहाँ गएर अब यो मेरो कन्ट्री, अब तपाईले अब के गर्नु पर्यो भने आफ्नो कन्ट्री अनि सिटी अनि आफ्नो होम एड्रेस। सपोज मैले यो अब 98 मैकफार्लेन, खास मैले तपाईहरुलाई देखाउन मात्रै गरेको, मसँग अलरेडी छ हैन, तर केही छैन यो मसँग एभेन्यू मैकग्रेगर मेरो होम एड्रेस मैले हाले मैकग्रेगर है। यसरी चाहिँ गरे। फोन नम्बर मैले ल फेरिबाट 04 कुन फोन नम्बर छ 061 हाल्नु पर्छ किनभने यहाँ कुन कोड कन्ट्री कोड चाहिँ हाल्नु पर्छ 4206555356। अनि डेट अफ बर्थ मैले हाले हैन। अनि हालेर अनि तपाईले हैव यु ट्रेडेड बिफोर भन्दा तपाईले सकेसम्म यस भन्नु होला हैन। किन हुन्छ नि यस नभन्यो भने यिनीले के गर्छ भने उ गर्छ के तिनीहरुले है। मैले डेट अफ बर्थ हाल्दै छु हैन। त्यो हालेपछि अनि त्यसपछि के गर्ने भने अनि ल हामी कन्टिन्यू गरौँ हैन। अनि त्यो अब लगइन टु योर पर्सनल, अब चाहिँ लगइन गर्नु पर्यो। यो लगइन मेरो पुरानो लगइन भएको हुनाले अब मैले इमेल हाल्नु पर्यो, पुरानो इमेल हाल्नु पर्यो है। पुरानो भन्नाले मैले अहिले भर्खर जुन इमेल हाले थिए त्यही इमेल हालेछु। आउटलुक मैले देखाउँदै छु है तपाईहरुलाई, हेर्नु भएको छ। अनि पासवर्ड चाहिँ जुन मैले पासवर्ड अघिको क्रिएट गरेको थिए त्यही पासवर्ड मैले हाल्दै छु। अनि आई एम नट अ रोबोट। अनि यहाँ जहिले पनि क्रसवर्क अब यो आउँछ यस्तो, यो भेरिफाई गर्नको लागि हो हैन। म्याच भएन भन्छ फेरि क्रसवर्क्स भनेको यो 1 के भइराछ 3-4 चोटि नै गर्छ गर्न त क्रसवर्क्स। कहाँ पनि देख्दिन क्रसवर्क्स त भेरिफाई वन्स हियर नन लेफ्ट कतिवटा कहाँ देख्दिन मैले पक्नु है। क्रसवर्क कता छ यता छ यो हैन। क्रसवर्क्स छ नि त्यहाँ कति ठाउँ क्रसवर्क भन्नाले यहाँ चाहिँ अब त्यो बाटोको बीचको बाटोहरु देखाइराको छ, तर क्रस त हाम्रो वकवे
क्रस भएकै के हो फेरि उ गर्न दिइरहेछ नि फेरि भेरिफाई गरिदिन्छु ए भेरिफाई भइसक्यो रहेछ भेरिफाई मैले क्लिक गरे गर्छु ल यो भयो हैन भेरिफाई भयो म लगइन गरे मैले मेरो आफ्नै इन्फर्मेसन मैले सेभ गरिन यो किनभने ओके अब किन के भयो यसले कन्टिन्यू भन्यो ए आई डोन्ट नो के भयो यसले अब यो चाहिँ अब कहिले काहीँ यो के भयो थाहा भएन यस्तो बेलामा तपाईलाई केही अब अगाडि जान दिएन मलाई थाहा छैन के भयो हैन यहाँ एकैछिन मलाई फिर्ता त्यही उसमा ल्यायो यहाँ गएर किन मेरो अकाउन्ट अलरेडी छ नि त यसो गर्दा भयो नि त दिदी जस्तो तपाईले त पुरै डिटेलमा भनिदिनु भयो आज क्रिएट गर्छ नभए केही अब त्यहाँ केही एरर आयो र केही कुराको कन्फ्युजन भयो भने भोलि मेसेज गर्न मिल्यो नि त के भयो मेसेज गर्ने भन्नाले मलाई मेसेज गर्न भन्दा पनि त्यो कुराहरु मलाई भन्दा पनि के गर्नु भने मैले त्यही देखाउँदैछु के तपाईहरुले यहाँ के भन्छ यही च्याटमा गएर कुरा गर्ने हो के तपाईहरुले हैन यहाँ गएर च्याटमा गएर हैन लाइभ च्याटमा जाने हैन लाइभ च्याटमा जानु र अनि मैले हेलो माइ नेम इज अब जे भन्नुहुन्छ हैन हेलो अब अनि त्यही के भन्नुहुन्छ या भर्खरै केही भन्नुभयो भने अब भर्खरै अब क्वेशन क्यूमा पोजिसनमा आउँछ उले हेलो साबी थ्यांक यू फर कन्ट्याक्टिङ हाउ मे आई हेल्प यू बुझ्नुभयो नि है के भयो भर्खरै यु आर शेयरिङ यहाँ शेयर गरिरहेछ ओके ओके त्यही त त्यो चाहिँ हुन्छ हैन त्यो त्यहाँ गएर गर्नुभयो भने त्यो तपाईहरुको टाइम पनि वेस्ट भएन मेरो पनि टाइम वेस्ट भएन भन्न खोजेको के मतलब मेरो किन स्क्रिन ए ओके आयो अब चाहिँ उसले आई डोन्ट नो व्हाट हैन अब त्यो जे लेख्ने हुन्छ हैन ट्राई टु क्रिएट माई अकाउन्ट किन मेरो अकाउन्ट अलरेडी छ कि यिनीहरुसँग त्यही भएर मेरो चाहिँ ब्याकमा आके है त्यो भयो जस्तो लाग्छ कि मसँग यिनीहरुसँग अलरेडी छ डिडन्ट गो थ्रु अब तपाईले जे लेख्ने हुन्छ के हो हैन अब तपाईलाई इंग्लिश चाहियो नम्बर 1 गर्दिनु होला अनि इंग्लिशमा यिनीहरुले अनि यसले एसिस्ट चाहिँ 24/7 नै लाइभ च्याट चाहिँ हुन्छ तपाईलाई यो मान्छे पनि बसेकै हुन्छ या अब थाहा छैन अब एआई ले गरे हो कि केले गरे हो त्यो त यिनीहरुले चाहिँ हामीलाई जस्ट एकदम सजिलो चाहिँ पारेको छ है अब म त्यही भन्छु त्यो जबले गरेपछि तपाईलाई इमेल चाहिँ आउँछ इमेल आइसकेपछि तपाईले के गर्नु पर्यो भने त्यो डिटेललाई लगेर मेटाट्रेडर फर्ममा गएर नयाँ यहाँ चाहिँ देख्नुभयो भने यहाँ कोड भनेको चाहिँ यो हेर्नु सिम्पलमा यस्तो देखाउँछ हैन सिम्पलमा यस्तो प्लेन देखाउँछ भने एडभान्समा अलिकति फरक देखाउँछ किनभने सिम्पलमा यो सबै एउटै साइजमा छ भने एडभान्समा यो लास्टको दुईटा डिजिट चाहिँ कस्तो भने ठुलो देखाछ अलि तपाईलाई सजिलो भयो देख्नलाई हैन त्यो भयो चार्ट भनेको यसरी यो चाहिँ चार्ट हो तपाईले यो पनि हेर्न मिल्छ चार्ट हो यो हैन मेटाट्रेडर फोको अनि यो चाहिँ यो अब यो तपाईको यो ब्यालेन्स कति ब्यालेन्स छ भन्ने कुरा हो यो चाहिँ चार्ट यो चाहिँ ब्यालेन्स यो चाहिँ लास्टमा चाहिँ हिस्ट्री भनेको यो यसमा हिस्ट्री देखाएको छैन यो मेरो डेमो अकाउन्ट हो देख्नुभयो भने हैन अनि त्यसपछि अब यहाँ जानु यो सेटिङमा जानु र तपाईले के गर्नु पर्यो भने लगइन टु एन एक्जिस्टिङ अकाउन्ट गर्नु सर्भर पठाएको हुन्छ सर्भरमा गएर टक्क ओक्टा एफएक्स यदि तपाईलाई ओक्टा एफएक्स युज गर्नु भएको छ भने डेमो 02 अघि जस्तै नत्र भने मेरो ब्ल्याङ्क हुन्छ हैन अनि डिटेल हालेर साइन इन गर्नुभयो भने तपाईलाई के कहाँ जान लान्छ भने ठिकै तपाईलाई यहाँ लान्छ है कोडमा जान्छ कोड तपाईले यस्तै नै देख्नुहुन्छ के त्यसपछि सिम्पलमा देखिन्छ होला सुरुमा तर एडभान्समा क्लिक हामीले चाहिँ कुन गर्नुपर्ने ओक्टा एफएक्स रियल पो हैन त्यो तपाईले पठाउँछ के इमेलमा पठाउँछ के तपाईलाई कुन सर्भर हो भनेर यु रिसिभ इन इमेल है तपाईलाई रिसिभ गर्नुहुन्छ इमेलमा त्यो गर्नु होला हैन त्यसपछि चाहिँ अब हामीले जस्तै अब कुन पनि करेन्सी छ तपाईलाई जस आइडियाजहरु दिएको हुन्छ हैन यहाँ एउडी क्याड एउडी सीएचएफ एउडी जेपीवाई तपाईँ यो चाहिँ कहिलेकाहीँ कन्फ्युजन हुन सक्छ अब अस्ट्रेलियन र क्यानाडियन हैन अस्ट्रेलियन स्विस फ्रान्स अस्ट्रेलियन जापानिज येन अस्ट्रेलियन न्युजिल्यान्ड अनि एएस यो चाहिँ हाम्रो सिंगापुर यो हामीले गर्दैनौं तर यो एड भएपछि यो डिलिट गर्न मिल्छ यसरी डिलिट गर्न मिल्छ यसरी डिलिट गर्न मिल्छ है यो कसरी चलाउनु चाहिँ सबभन्दा पहिला तपाईले थाहा पाउने भनेको चाहिँ मेटाट्रेडर 4 चलाउन सिक्नु भयो भने जस्तै यो अब कोड भयो यो करेन्सी पेयर यहाँ हुन्छ अनि अब जस्तै ट्रेड हाल्नु पर्यो सपोज मैले एक्चुअली ट्रेड हालेर तपाईलाई देखाउँछु है कसरी ट्रेड हाल्ने त्यो पनि सिक्नु पर्ने हुन्छ तपाईले मैले अब मार्केट एनालाइज गरेको छैन म यतिकै गेस गरेर मार्केटमा छिर्दिन्छु विन पनि हुन सक्छ लस पनि हुन सक्छ यसमा माइन्ड नगर्नु होला किनभने यो त डेमोन्स्ट्रेसन मात्रै हो हैन अब म के गर्छु भने ल मैले सरी म्याम हजुर भन्नु हजुर स्क्रिन गर्दै होला है हजुर आफ्टर कम्प्लिटिङ दिस धर्मेश ब्रदरलाई पठाइदिनु अनि उहाँले मलाई पठाइदिनुहुन्छ ए हुन्छ एकदम
यसो म पछि फेरि डिटेलमा बुझ्दै गर्छु भाइ हैन अलिक सुन मात्रै के कन्फ्युजन छ म फेरि बुझाउँछु नि एकदम उहाँले भाइले जानिसक्नु भएको छ हैन है त्यो गर्नु अब यसरी नै भिडियो त्यो भएर अनि उहाँलाई पठाइदिनु उहाँले मलाई पठाइदिनु नो प्रब्लम हुन्छ भाइ है त है अब यो चाहिँ पछि हजुर अब यसमा चाहिँ यस्तो सपोज मैले तपाईलाई एउटा अलमोस्ट म्युट गरिदिनु न प्लान हो भनेलाई म्युट गरिदिनु ल मैले म्युट गरिदिएँ ओके अलि गाह्रो अलि मैले बोलेको नि अलि गाह्रो भयो कि मलाई त्यही भएर थ्याङ्क यू सो मच है मैले अब अर्को एउटा करेन्सी पेयर तपाईँले जस्तै हेर्नुभयो भने करेन्सी पेयर टिक गर्नुभयो भने तपाईले के देख्नुहुन्छ भने यसरी नै अब चार्ट देख्नुहुन्छ डिटेल्स देख्नुहुन्छ क्यान्सल ट्रेड हैन मैले चाहिँ चार्ट हेरेँ तर यो कुनै प्रफिट गराउनको लागि होइन कि डेमोन्स्ट्रेसनको लागि मात्रै मैले ट्रेड गरेर हैन ट्रेडमा के हुन्छ भने तपाईको मेटाट्रेडर 4 हो सरी एन्ड्रोइड हो कि हैन आइफोन हो त्यसमा भर पर्छ फेरि तपाईको के हो थाहा छैन मलाई हैन तर यो चाहिँ मेरो आइफोन हो आइफोनमा यस्तो फिचर्सहरु हुन्छ तपाईको एन्ड्रोइड छ भने फेरि अलिकति डिफरेन्ट हुन्छ है तपाईको है त्यो चाहिँ याद गर्नु होला यो जस्तो अलिकति फरक चाहिँ हुन्छ हैन तपाईको कस्तो हुन्छ नि यहाँ टेक प्रॉफिट तपाईको उसमा एन्ड्रोइडमा चाहिँ अगाडितिर स्टप लस चाहिँ हाल्ने हो पछाडीतिर चाहिँ राइटतिर चाहिँ तपाईको राइट ह्यान्ड साइडतिर टेक प्रॉफिट हुन्छ भने लेफ्ट ह्यान्ड साइडतिर स्टप लस हुन्छ है त्यो चाहिँ याद गर्नु होला अनि यो लट साइज यो चाहिँ लट साइज हो 0.01 तपाईको इच्छा तपाईको त्यो भनेको पनि तपाईले पहिले मैले भनेर भन्दा पनि तपाईले पढेर अनि त्यसपछि तपाईको सेसनहरुमा स्टप लस भनेको के हो टेक प्रॉफिट भनेको के हो त भिडियोहरु मैले जुन पठाएको छु नि एउटा लिंक त्यहाँ गएर तपाईले आफूले पनि यसो हेर्नु होला हैन त्यो हेर्नु भयो भने तपाईलाई धेरै फाइदा हुन्छ लङ टर्मलाई मैले यसरी नै तपाईले यसलाई मोडिफाई गर्नु पर्यो भने मैले युरो जेपीवाई बाई भनेर लेखेको थिए मार्केटले इट्स ओके इट विल डु व्हाट इट तर पछि गएर बाई नै हुन्छ यो मार्केट भन्न खोजे के भन्छ टिपी यसरी हाल्ने हो हैन तपाईले टिपी यसरी टेक प्रॉफिट हाल्ने हो टेक प्रॉफिट भनेको टार्गेट चाहिँ तपाईले हाल्नै पर्छ स्टप लस भनेको चाहिँ मार्केटलाई त्यो पोइन्टमा गएर तपाईलाई के लाग्छ भने त्यो पोइन्टमा गएर सकेसम्म मार्केटले उ नगरोस् हैन त्यो भन्दा माथि नजाओस् भन्नेलाई मैले यसरी यो राख्थे यसरी चाहिँ मैले मार्केटमा एक्जिक्युट गरे भनौं न मार्केटमा मैले एन्ट्री लिए यसरी नै तपाईले लिँदै जाने यो चाहिँ डेमोमा प्र्याक्टिस गर्नु यसरी नै अनि अर्को कुरा सपोज वन मो मैले एउटा लिएर देखाउँछु तपाईहरुलाई ओके 5 मिनेटमा मैले चाहिँ खास हेर्न खोजेको के भइराछ मार्केटमा भनेर खास राम्रो अलि केही पनि राम्रो त छैन फोमा सेल भएको रहेछ तर अलिकति फुल ब्याक मैले गोल्ड लिएको छु दिदी अहिले सेलमा गइरहेछ ए ओके पक्नु है त्यो गोल्ड हेर्न न त छ कि छैन कता छ गोल्ड सेलमै गइरहेछ दिदी जस्तै हेर्नु भयो भने हैन यो कस्तो 4 घण्टाको उसमा यहाँसम्म आउँछ अवस्था छ म 15 ओके फिल भयो भने एकछिन सेलै गर्ने तर ओभरसोल्ड हुन बेला हुन लागेछ तर धेरै टाइम टिक्दैन जस्तो छ है सेल थोरै पिप लिएर मार्केटबाट निस्केर मैले चाहिँ हजुरलाई एकदम यतिकै डेमोन्स्ट्रेसनको लागि मात्रै जस्तो गोल्ड मैले देखाएँ हैन मैले अघिलेको युरो जेपीपी सेल के रे हेर्नु भयो भने बाईमै गयो हैन देख्नु भयो नि बाई थियो बाईमै गछ तर मैले गोल्ड लिएर यो माइनसमा गयो किनभने यो मार्केटले गर्ने गर्छ कि यस्तै गर्छ तर पछि गएर प्रफिट चाहिँ प्रफिटमा हुन्छ तर ठ्याक्क उसमा थियो के त्यो रेजिस्टेन्समा थियो केही भएन मैले चाहिँ के गर्छु भने 55 मा सेल यस्तै मजाले सेल भएर चाहिँ मैले अरु ट्रेड गरे मैले आज गरिन त्यो चाहिँ ठिकै छ 70 ओके भक्नै मैले सेल 30.00 सपोज मैले यतिकै राख्दिएको हो यो चाहिँ तर अहिले चाहिँ मार्केट मेरो डेमोमा गरेको है मैले यो रियल मेरो अकाउन्ट हैन त्यो सिकाउनलाई मात्रै अनि सपोज 55 अनि 66.00 ल मैले यतिकै देखाएको छु तपाईलाई अब यो पहिलाको ट्रेड मार्केटले यसै गर्छ यो हजुरले टिपी हाल्ने हैन स्टप लस हाल्ने उ गर्ने यसरी गर्नुपर्छ यो मैले मार्केटमा यतिकै मार्केटमा छिर्न चाहिँ कहिले नै हुँदैन किनभने अब हेर्नु यो युरो जेबीपी मैले पनि 0.05 मै लिएको थिए 0.05 मै छ यो चाहिँ हजुरले कसरी लिभरेज गर्ने त्यसमा तपाईलाई त्यो विस्तारै गर्दा गर्दै थाहा हुन्छ तर अहिले नै सकेसम्म बिगिनर हो भने 0.01 0.05 भन्दा बढी चाहिँ नगर्नु भनेर मेरो चाहिँ सल्लाह पर्सनल हैन यही नै हो है अब हजुरले मेन गर्ने भनेको कस्तो मजाले यो बाई चाहिँ युरो जेपीवाई बाई भएको छ है मजाले युरो जेपीवाई लिदा हुन्छ त्यही त्यसो भए बाई अब हैन अब चाहिँ नछिर्नु होला त्यतिखेर म हैन त्यो यो चाहिँ कस्तो हुन्छ भने हेर्नु है
अब यो हेर्नु मजाले 5-15 मिनटमा थियो बाई भएको मार्केट, तर यो किनभने यो पुल ब्याक गरेर एकछिन बाई गर्छ जस्तो छ, तर 100% त केही पनि छैन, तर मैले यो माथि नै गइरहेछ, यो बाई गर्ने सम्भावना छ हैन, सम्भावना छ, तर पुग्नुपर्छ। अब यस्तै हो है, यसरी नै तपाईले प्र्याक्टिस गर्दै जानु। मैले के एउटा मेरो पर्सनल एउटा मेरो आफ्नो एक्सपिरियन्स के भन्छु भने तपाईले सिक्नु भयो भने राम्रोसँग इमोसन्सलाई कन्ट्रोल गर्न सक्नुभयो भने साच्चै चाँडै हामी फाइनान्शियल इन्डिपेन्डेन्ट चाहिँ हुन सक्छौँ यो इन्डस्ट्रीबाट है। किनभने हजुरलाई अलरेडी थाहा छ आजकल टिनेजरहरू भन 14 वर्ष 15 वर्षका केटाकेटीहरू मजाले म्युट गरेको थियो फेरिबाट अन छ। ओके, त्यही होइन भन्न खोजेको, धेरैभन्दा धेरै मान्छेहरूले पैसा कमाउनु भएको छ, राम्रोसँग कमाइराख्नु भएको छ यसबाट। के गरेर भन्दाखेरि यही फरेक्स गरेर। अब हो अलिकति सिक्न चाहिँ टाइम लाग्छ, रिस्क म्यानेज गर्न टाइम लाग्छ, तपाईँलाई मेन्टली प्रेसर पनि होला जस्तो लाग्छ, किनभने नयाँ कुरा गर्दैछौँ हामीले लाइफमा होइन, कहिले नगरेको कुरा सिक्दैछौँ। सपोज हामीले एबिसिडी जस्तै गरेर जानु होला होइन, 81 हतारिएर म 81 म जेडतिर जान्छु, ए र बी नसिकिकन हामी सी सिक्न पनि सकिँदैन होइन। त्यही भएर त्यो गर्नु, अनि इभेन्चुअली तपाईँहरू पनि एउटा विनरै हो भन्छु कि मैले होइन। अनि अब मेरो मेन गोल भनेको अब हजुरहरूको कोही साथीभाइ हुनुहुन्छ र उहाँलाई पनि यो प्लेटफर्म सिक्न मन छ, देख्न मन छ, र कसरी रिजल्ट आउन भनौँ न आफूले निकाल्न मन छ भने मसँग कन्ट्याक्ट गराउनु, म उहाँहरूलाई हेल्प गर्छु, सपोर्ट गर्छु, अनि हामी सँगसँगै ग्रो गर्न सकिन्छ है। त्यही भन्छु। अहिले गोल्ड चाहिँ तल मजाले सेल हुन लाग्यो बल्ल। ओके, त्यही भन्दै म के गर्छु भने यो रेकर्ड